आजको यो म सुरु गर्न चाहन्छु श्री वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आजको टपिक हाम्रो यो किन मेरो यो डिस्टर्ब यसमा एकैछिनै स्वामीजीले नै यो आजको दिनको लागि जुन अलिकति चर्चा गर्नुभएको छ कुण्डलिनी योगा भनेर, त्यसकै सेरोफेरोमा रहन्छ, तर त्यो एकदमै छोटकरीमा छ। म केही चिज अलिकति त्यसमा जोडेर लैजान चाहन्छु। स्वामीजीले भन्नुभएको छ यो कुण्डलिनी शक्ति भनेको त के हो भन्दा हाम्रै जीवन ऊर्जा, लाइफ एनर्जी हो हाम्रो। र कहाँ अवस्थित हुन्छ भन्दा मूलाधार चक्र भनेर हाम्रो एउटा योगीहरूले सबैले भनेका छन्। मूलाधार भन्ने स्थानमा हाम्रो पछाडि स्पाइनको बेसमा चाहिँ नि एउटा स्थान हुन्छ जसलाई मूलको आधार भनिन्छ, मूलाधार। त्यो ठाउँमा चक्र हुन्छ। त्यहाँनिर चाहिँ यतिकै कुनै पनि व्यक्तिमा त्यो व्यक्तिको शरीरको 3 डाइमेन्सनल सेन्टर, त्रैआयामिक केन्द्रमा हाम्रो जीवन शक्ति चाहिँ रहेको हुन्छ र त्यसैलाई हामी कुण्डलिनी शक्ति भनेर भन्छौँ। कुण्डलिनी शक्ति भनेर यो शब्दको धेरै हाम्रो संस्कृतबाट आएको शब्द हो धेरै, त्यही भएर यसमा यो के हो त, कसरी यो शब्द आयो भन्ने चिजमा चाहिँ यो 3 थरी 4 थरी किसिमले भनिन्छ। एउटा कुण्ड भनेको केही जलको आधार या केही चिज राखिएको त्यो भाँडो हो अथवा त्यो स्पेस हो, त्यसलाई कुण्ड भनेर भनिन्छ। अर्को कुण्ड भनेको हवन कुण्ड, जुन हामीले वेदी बनाएर हवन गर्नलाई कुण्डमा हवन गर्छौँ। अर्को भनेको कुण्डम भनेर तमिलमा कुण्डम भन्नुको अर्थ आगोलाई कुण्डम भनिँदो रहेछ। त्यो आगो जस्तो त्यो ऊर्जा शक्ति जहाँ रहन्छ त्यसलाई कुण्डलिनी योगा, अथवा जसले कुण्ड भनेर भने कुण्डमा जुन शक्ति नै शक्ति भरिएको जुन कुण्ड जहाँ अवस्थित छ त्यो हो कुण्डलिनी शक्तिको मूल भनेर भनिँदो रहेछ। अर्को भनेको कुण्डल भन्ने शब्दबाट, कुण्ड होइन कुण्डल भन्ने शब्दबाट चाहिँ यो घुमेर बसेको, कोइल भएर बसेको कुरा बुझाउनलाई कुण्डल भनिएको छ। त्यही भएर सर्पको पनि त्यहीबाट कन्सेप्ट आयो कि कुण्डल मारेर बसेको सर्पको जस्तो हुने भएको भएर यसलाई कुण्डलिनी भनेर भने। अब यी सबै शब्दमा तमिलको र हवन कुण्डको जस्तो इक्जाम्पल हामीलाई सुझ्छ, किनभने एकदमै धेरै ऊर्जा भनेपछि आगोको जस्तो ऊर्जा हाम्रो जीवन शक्तिको रूपमा हाम्रो उसमा बसेको छ। अनि कतिपय टेक्स्टहरूमा हामीले धेरै जसो मेलमा मात्रै कुण्डलिनी ऊर्जाको अथवा त्यो साधनाको कुराहरू छ, तर केही 1-2 जना पुराना योगीहरूमा चाहिँ मेल फिमेल दुईटैमा हो गर्न सकिन्छ भनेर भनिएको छ। तर यो तमिल शब्द कुण्डलिनीमा चाहिँ कुण्डम भनेको अग्नि, अनि अली, त्यो कुण्डपछि अली भनेको चाहिँ नाइदर मेल नर फिमेल, न्युट्रल। यो पुरुष शक्ति पनि होइन, स्त्रीण शक्ति पनि होइन, यो न्युट्रल शक्ति हो, खालि ऊर्जा हो जीवनको, त्यसलाई चाहिँ अली भनिँदो रहेछ। त्यो भएर कुण्डम प्लस अली, अनि भनेको त यो नि भनेको सफिक्स लागेको। सो कुण्डलिनी भन्ने शब्दले यो न्युट्रल शक्ति, जीवनदायिनी शक्ति र यसको चाहिँ फायर जस्तो ऊर्जा, एकदम अत्यधिक ऊर्जा, हाम्रो जीवन नै पुरा सञ्चालन गर्न सक्ने त्यति ऊर्जा त्यसमा हुन्छ। र फायरसँग किन पनि जोडिन्छ भने हाम्रो शरीरको एउटा टेम्परेचर मेन्टेन हुन्छ एउटा लेभलमा। त्यही भएर यो ऊर्जाको चाहिँ तापसँग एकदमै महत्त्वपूर्ण रिलेसन छ भनेर पुराना योगीहरूले तापको मेन्टेनेन्ससँग चाहिँ यसलाई रिलेट गरे। त्यही भएर अग्निरूपी ऊर्जा भनेर यसलाई त्यहाँ भन्न खोजिएको छ। र त्यही भएर हाम्रो संस्कृतमा उ गर्दाखेरि पनि कुण्ड हवनको कुण्डसँग तुलना गर्यो भने अग्नि र त्यसको कुण्डको रूपमा यसलाई बुझ्न सकिन्छ। यो कुण्डलिनी ऊर्जाको शब्दको अर्थ।
तर हो के यो किनभने हाम्रो शरीर चलाउने यो जीवनदायिनी शक्ति नै भएको कारणले हाम्रो चलन चल्तीमा हाम्रो जुन जति पनि भाष्य छ हाम्रो नेपाली संस्कृत यो नर्थ इन्डियन अथवा जति पनि भाष्यहरू छ त्यसमा चाहिँ जीवनदायिनी शक्तिहरू अथवा जीवनलाई सञ्चालन गर्ने प्रोटेक्ट गर्ने काम चाहिँ मातृशक्तिलाई मानिएको भएर धेरै ठाउँमा चाहिँ यो फेमिनिन एनर्जी र ऊर्जा भनेको फेमिनिन नै हो किनभने पुरुष तत्त्व भनेको त कन्सियसनेस मात्रै हो भन्ने एउटा कन्सेप्ट छ पहिलेदेखि चलिआएको जुन सांख्य र सुरुको योगको जुन फिलोसोफी छ वेदान्तिक फिलोसोफी पनि छ सबैमा चाहिँ पुरुष र प्रकृति भनेर मूलमै छुट्याइएको छ त्यो कारणले गर्दाखेरि हामी धेरै ठाउँमा यो कुण्डलिनी शक्ति भनेको मातृशक्ति भनेर हामी बुझ्छौँ अथवा ऊर्जा जहाँ पनि हुन्छ त्यसलाई फेमिनिनसँग तुलना गरिदिन्छौँ तर हामीले बुझ्नुपर्ने यो हाम्रो स्वामी वेदाद्री महर्षिको योगदान के रह्यो भने उहाँले एउटा ऊर्जा भनेको त यो फेमिनिन अथवा पुरुष भनेर छुट्याउन मिल्दैन यो हाम्रो साइन्सले पनि भनिसक्यो सबै चिज भइसक्यो हामीले इभोल्युसनका दुईटा चरणलाई हाम्रो वेद या त्योभन्दा त्यसपछिको समकालीन या त्यसपछिका जति पनि उद्गम भए जति पनि फिलोसोफिकल सिस्टम ती सबैमा के भयो भने पुरुष र प्रकृति सुरुमै दुईटा छन् भन्ने आधारमा सुरु भयो तर यहाँ जुन सिद्धहरू यो जुन विशेष गरी तमिलनाडुका सिद्ध साउथ इन्डियाका सिद्धहरू उहाँहरूको चाहिँ योगदान के रह्यो यसमा भने त्यो सबै एउटैबाट सुरु भएको हो कन्सियसनेस एउटैबाट सुरु भएको हो त्यही चिज जसको एउटा एट्रिब्युट एउटा त्यसको पार्ट भनौँ न गुण भनौँ त्यसको एउटा गुण कन्सियसनेस हो त्यसैको अर्को एउटा गुण भनेको शक्ति हो यही चिज निश्चित हुने क्रममा यो सारा सृष्टि भएको छ र हरेक सृष्टिका सबै जति पनि अङ्गहरू छन् हामी प्राणीहरू लगायत ती सबैमा त्यही मूल रूपमा त्यही सानो एनर्जी पार्ट यो पहिलो उद्गम जुन भएको छ त्यही ऊर्जा शक्ति छ र त्यसको पनि उद्गम भनेको त्यही कन्सियसनेस हो र त्यही भएर कुण्डलिनी शक्ति भनेको त्यो परम जुन उद्गम अथवा त्यो परम सत्य हो त्यसको पहिलो सृष्टिको लागि जुन आवश्यक हुने पहिलो भनौँ सृष्टि यो सारा ब्रह्माण्डको उत्पत्तिको लागि भने पहिलो जुन उत्पत्ति भएको कण हो त्यही कणहरूको मिश्रण जीवन शक्ति चलाउनलाई जुन युज हुन्छ त्यसलाई कुण्डलिनी शक्ति भनिन्छ त्यही भएर एक ठाउँमा बडा मजासँग एक ठाउँमा भनिएको छ के भने यो जम्मै तत्त्वहरू पञ्चतत्त्व भनेको पनि त्यसको उद्गम भनेको त आकाश तत्त्व हो आकाश तत्त्वहरूले नै बनेको आकाश तत्त्वकै सम्मिश्रण र विभिन्न एसोसिएसनले बनेको हाम्रो यो पाँच भौतिक शरीरभित्र त्यही आकाश तत्त्वले नै जीवन प्रदान गरिरहेको छ र जब यो सबै सकिन्छ त्यो आकाश तत्त्व फेरि त्यही आकाश तत्त्वमा विलिन हुन्छ र अल्टिमेटली कन्सियसनेसलाई प्राप्त हुन्छ भनेपछि यो जुन पञ्चभौतिक शरीर हो त्यो त्यसको आकाश तत्त्वको विभिन्न सम्मिश्रणले बनेको छ र तर त्यसैलाई चलाउनको लागि फेरि आकाश तत्त्वकै रूपमा बसेर एक ठाउँमा पुञ्जीभूत भएर बसेको जुन छ त्यसलाई कुण्डलिनी भनिन्छ र त्यो सारा शरीरमा चाहिँ बग्दाखेरि हामी चाहिँ लाइफ अनुभूत गरिरहेछौँ हामी केही एक्सपिरियन्स गरिराखेका छौँ ती एक्सपिरियन्सलाई मनको रूपमा हामी रेकर्ड गरिराखेका छौँ र पुनः आवश्यक पर्दा पछि त्यसलाई रिट्रिभ गरेर पनि चलाइराखेका छौँ यो सबै चिज पोसिबल गराउन सक्ने हाम्रो शरीरमा जुन शक्तिको केन्द्र बसेको छ त्यसलाई कुण्डलिनी शक्ति भनेर भनिन्छ र त्यो सामान्यतया हाम्रो शरीरको त्रयायामिक केन्द्र जुन मूलाधार चक्रसँग मेल खान्छ अथवा त्यो ठाउँसँग सम्बन्ध राख्छ त्यसलाई हामी कुण्डलिनी शक्ति भनेर भन्न सक्छौँ र त्यही नै सही हो यसमा हामी सिद्धान्त एउटा शब्द सिद्धान्त भन्ने शब्द छ सिद्धान्त भन्ने शब्द हामी जेनरली प्रिन्सिपलको रूपमा यो फिलोसोफीको रूपमा हामी वर्णन गर्छौँ तर हाम्रो यो कुण्डलिनी योग र हामीले जानेको जुन अद्वैत र कुण्डलिनी योग जुन सँगसँगै हामी चर्चा गरिराखेका हुन्छौँ
त्यो चाहिँ सिद्धहरूले दिएको डेफिनिसन अनुसार हामी फलो गर्दै आइरहेका छौँ र सिद्धहरूले जुन चिजलाई अल्टिमेट यही नै हो एन्ड भनेर भन्नुभएको छ त्यसलाई सिद्धान्त भनेर भनिदो रहेछ। यो तमिलको डेस्क्रिप्सनमा उताको फिलोसोफीमा चाहिँ सिद्धान्त भन्नाले सिद्धहरूले खोजेर पत्ता लगाउनु भएको जुन अल्टिमेट लाइफको एसेन्स छ त्यसलाई सिद्धान्त भनेर भनिन्छ र त्यसमा अद्वैत त्यसको मूल विशेषता के हो त्यसमा अद्वैत र कुण्डलिनी सँगसँगै जान्छ। नभए धेरै ठाउँमा कुण्डलिनीलाई अद्वैतलाई अद्वैत भनेर भनिँदैन त्योभन्दा अलि द्वैत तर अद्वैतमा पुग्नको लागि एउटा बाटो भनेर बुझाइन्छ। यसको बारेमा फेरि अर्को कुनै दिन हामी चर्चा गरौँला। आज कुण्डलिनीसँग मात्रै रिलेट गरेर जान्छौँ अथवा डिस्कसनमा हामी कुरा गर्न सक्छौँ। अब कुण्डलिनी योग हामी कुण्डलिनीको कुरा गरिसकेपछि योगा भनेको हामी सबैलाई थाहा छ योगा भनेको जोडिनु हो। जोडिनु कोसँग जोडिनु यदि कुण्डलिनी शक्ति मातृशक्ति भनेर हामी जसले मान्नुभएको छ उहाँहरूले सहस्रारमा त शिव हुनुहुन्छ शिव चैतन्य त्यही शिव चैतन्यसँग चाहिँ कुण्डलिनी जोडिनु नै कुण्डलिनी योगा हो भनेर भन्नुहुन्छ। तर हामी मैले भनिहालेँ सिद्धहरूको लिनिएजबाट हामी कुण्डलिनीलाई हामी बुझ्दै आइरहेका छौँ भने कुण्डलिनी भनेको एउटा टेक्निक मेथड कुण्डलिनी योगा भनेको एउटा यस्तो मेथड हो जसबाट अन्त्यमा हामी सहस्रारमा होइन कि यो उत्पत्तिमा जहाँ त्यो सत्य तत्व अथवा भनौँ स्थिर तत्व छ त्यहाँसम्म पुग्न सक्नुलाई हामी कुण्डलिनी योगा त्यो अवस्था भनेको समाधिको स्थिति हो। त्यो भनेको हाम्रो शरीरभन्दा बाहिर जुन ब्रह्माण्डलाई नै आफूमा होल्ड गरेर बसेको छ त्यो स्थिर तत्वसँग एक हुनु यो कुण्डलिनी योगा हो। त्योसँग एक हुन सक्नु चाहिँ हाम्रो कुण्डलिनी योगाको उद्देश्य हो। भनेपछि हामी 7 चक्र होइन हामी 9 चक्रको कुरा गर्छौँ हामी कुण्डलिनी योगाको कुरा गर्दाखेरि र ती 9 चक्रमा हाम्रो शरीरका 7 एक हाम्रो यो युनिभर्सल फिल्ड र 9 भनेको त्यो जहाँबाट हाम्रो स्रोत सुरु भयो त्यो हाम्रो 9 चक्र हो। र यसमा हामी के कुण्डलिनी योगाको कुण्डलिनी योगा भनेपछि कुण्डलिनीको मेथडबाट हाम्रा चक्रहरूको मेथडबाट हामीले योग त्यो परमात्मा तत्त्वसँग एक हुन सक्ने जुन तरिका हो त्यसलाई हामी कुण्डलिनी योगा भन्छौँ। र यसमा धेरै किसिमका हाम्रो सरलीकृत कुण्डलिनी योगा त एउटा छँदैछ तर हामीले पहिल्यैदेखि सुन्दैका धेरै टेक्निकहरू छन् र जसमा धेरै जसोमा के छ भने बिस्तारै मूलाधारबाट एक एक स्टेप गर्दै स्वाधिष्ठान त्यसपछि मणिपुर त्यसपछि अनाहत विशुद्धि आज्ञा चक्र अनि त्यसपछि बल्ल सहस्रार चक्रमा हामी त्यहाँसम्म चाहिँ कुण्डलिनीको शक्ति जागृत गराउँदै जाने र हरेकमा आइपुग्दाखेरि त्यसका विभिन्न फिजिकल सिम्टमहरू हुन्छन् विभिन्न साइकिक सिम्टमहरू हुन्छन् ती सबै चिजलाई पार गर्दै त्यसलाई हटाउँदै त्यसमा नअल्झिएर अगाडि बढ्दै जाँदा थुप्रो समय लगाएर एउटा गुरुको सानिध्यमा बसेर हामी त्यो प्राप्त गर्न सक्ने हुन्छौँ। र त्यो हामी किन गर्छौँ किनभने हाम्रै शरीरभित्रको ऊर्जाको केन्द्रमा हामी जति डिपली हामी त्यसमा ध्यान गर्न सक्छौँ त्यसलाई जागृत गर्न सक्छौँ त्यसपछि यो ब्रह्माण्ड जुन ब्रह्माण्डका विभिन्न कडीहरू जति पनि रहस्यहरू छन् त्यो हामी भित्रैको आकाश कणहरूमा पनि हाम्रै भित्रैको चक्रहरूमा पनि त्यही चिज लुकेका छन् किनभने हाम्रो सृष्टि हुनको लागि त हामी त अन्त्यमा छौँ अन्त्यमा अथवा सबैभन्दा लेटेस्ट छौँ सबैभन्दा भर्खरकै इभोल्युसन भनेपछि हामीमा सबै ती सारा ब्रह्माण्डका चाहिँ सारा रहस्यहरू हामी भित्रै लुकेका छन् र जति जति माथिल्ला चक्रहरूमा हामी ध्यान गर्दै जान्छौँ भन्नाले आज्ञा चक्र सहस्रार चक्र ट्रेडिसनल भाषामा योभन्दा माथि भनेको युनिभर्सल फिल्ड र डिभाइन फिल्ड जुन परम तत्त्वको फिल्डमा जान्छौँ त्यति बेला यो सारा चिज हामीलाई उजागर हुन्छ यो सृष्टिको सारा रहस्यहरू उजागर हुन्छ र त्यसले हामीलाई के फाइदा गर्छ बाँच्नको लागि त्यो सबै चिज जानिसकेपछि हामी कसरी व्यवहार गर्नुपर्छ यो सृष्टि यो प्रकृतिप्रति
र अरू प्राणीहरूप्रति हामीले आफूप्रति कसरी चाहिँ व्यवहार गर्नुपर्छ, कस्तो किसिमको हाम्रो स्वभाव हुनुपर्छ भनेर हामीले जान्न सक्छौँ। र त्यही स्टेट नै रियलाइजेसन पछिको स्टेट हो कि हामीले के गर्नुपर्छ, हाम्रो कर्तव्य के हो र हामीले बाँच्नु कसरी पर्छ भन्ने त्यो चिज हामीले थाहा पाउँछौँ, जसलाई मुक्त मुक्त हुनु र मुक्त भइसकेपछि कसरी क्रियाकलाप गर्ने त्यो चिज बुझ्नु, त्यसपछिको त्यही रहस्यहरू जानिसकेपछिको हाम्रो चरण हो। अर्को चिज भनेको कुण्डलिनी योगमा विभिन्न चक्रहरूको वर्णन हुन्छ। अघि मैले भने हामीहरूमा 9वटा चक्र भनेर भनिएको छ, तर धेरै ठाउँमा हाम्रो शरीरभित्र 7वटा चक्र छन्। 7वटा मूल चक्रहरू, कसैले धेरैवटा भन्नुहुन्छ, नाडीहरू भन्नुहुन्छ, विभिन्न चिज भन्नुहुन्छ, तर चक्र भनेको नामैले केही चिज घुमिराखेको छ, त्यो घुमिराखेको चिजको एउटा केन्द्र हुन्छ, त्यसलाई चक्र हुन्छ। भनेपछि एउटा केही घुमिराखेको छ र त्यसको केन्द्र छ, त्यसलाई चक्र भनिन्छ। ती चक्रहरू के हुन् भन्दा तिनै लाइफ एनर्जी पार्टिकल्स जुन आकाश कणहरू छन् हाम्रो शरीरमा, सबैभन्दा मेजर चङ्क, मेजर हाम्रो स्टक कहाँ छ? मूलाधारमा यतिकै पनि। तर हाम्रो शरीरमा विभिन्न स्थानमा माथिबाट तलसम्म विभिन्न हाम्रा अर्ग्यानहरू छन्, जति पनि हाम्रा अवयवहरू छन्, तिनीहरूको लागि छुट्टा छुट्टै केन्द्रहरू छन्। ती चल्नको लागि जीवन शक्ति चाहिँ त्यहाँबाट फेरि सानो सानो सेन्टर बनाएर त्यहाँ सप्लाई गर्ने, जसरी ब्लडको सप्लाई हुन्छ, जसरी अरू चिजको सप्लाई हुन्छ, त्यही भएर यी हरेक केन्द्रले आफ्नो आफ्नो वरिपरिका महत्त्वपूर्ण अङ्गहरूमा ऊर्जा प्रवाह गर्दछन्, ऊर्जा प्रवाह गर्दछन्। तिनैलाई चाहिँ चक्र भन्छ। चक्र हामी बुझौँ घुमिरहन्छन् र हामी पनि भनिरहेका छौँ ती आकाशकण आफैमा स्वघूर्णनशील छन् र तिनीहरू जम्मा हुँदाखेरि पनि पुरै नै घुम्न थाल्छन्। जसरी हाम्रो शरीरमा जुन मोलिकुलहरू घुमिरहेका छन्, हाम्रो शरीरभित्र पनि घुमिरहेको छ, पृथ्वीमा पनि घुमिरहेको छ, पृथ्वी आफै पनि घुमिरहेको छ र यो सूर्यको वरिपरि पनि घुमिरहेको छ। यो पुरै सोलर सिस्टम पनि आफैमा घुमेर अर्को चिजको सारा चिज घूर्णनशील छन्। त्यही भएर इन्डिभिजुअल हरेक एक एक गरेर जुन शक्तिकणहरू घुमिरहेका छन्, त्यो चक्र धेरै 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 मिलियन्स अफ भनौँ यो आकाशकणहरू मिलेर बसेको छ, ती आफैमा पनि घुमिरहेका छन्। र घुम्दा कस्तो इफेक्ट आउँछ? घुम्दा भनेको भुमरीसँग तुलना गर्नुभएको छ। स्वामीजीले के भन्नुहुन्छ? घुम्दाखेरि भनेपछि भुमरीमा के हुन्छ? एउटा केन्द्र हुन्छ जसले सबै चिज निल्छ, बाहिरतिरबाट सबै चिज आफूमा तान्छ अनि फेरि सबैतिर एकदम बबन्डर मचाउने गरी, हावाहुरी ल्याउने गरी सबैतिर फेरि फाल्छ। भनेपछि त्यत्रो शक्तिद्वारा सेन्टरमा तान्ने र त्यति नै ठुलो शक्तिद्वारा यसले फाल्ने भनेपछि भुमरीसँग, जुन हावाको भुमरी हुन्छ अथवा समुद्रमा भुमरी हुन्छ, त्योसँग तुलना गरिएको छ। त्यही भएर भर्टेक्स, VORTEX भर्टेक्स भनेर अङ्ग्रेजीमा भनिएको छ। त्यो भनेको त्यो केन्द्र त हो, तर कस्तो केन्द्र हो भने सबै त्यही शोषिन्छन् र सबै त्यहीँबाट फालिन्छन्। त्यही भर्टेक्स पूर्ण रूपमा चाहिँ हाम्रो स्थिर तत्त्वबाट सुरु हुन्छ, जहाँबाट सबै चिज बाहिर फालिन्छन्, जुन अन्त्यमा सबै चिज त्यही शोषिन्छ। त्यही भएर ती चक्रहरू छन् र यी सबै चक्रहरूमा यतिकै अवस्थामा, हाम्रो सामान्य अवस्थामा हाम्रो शरीरका सबै हाम्रा क्रियाहरू सञ्चालित हुन्छन्। कतै त्यही चक्रको ऊर्जा, त्यही कुण्डलिनी शक्तिले इलेक्ट्रिकल इम्पल्सको रूपमा काम गर्छ, हाम्रो इलेक्ट्रिसिटीको रूपमा, जस्तो नर्भहरूमा काम गर्छ अरूहरूमा। कतै त्यो केमिकलको रूपमा उत्पादित हुन्छ र त्यसले चाहिँ हाम्रो हर्मोनहरूको रूपमा अथवा अरू पाचन प्रणाली अथवा अरू चिजहरूमा केमिकलको रूपमा परिवर्तित भएर त्यो काम गर्छ। त्यही भएर हाम्रा शरीरको जागृत नहुँदाको अवस्थामा पनि, केही सुप्त अवस्थामा, केही माइनर रूपमा सबै काम गरि नै राखेका छन्, हेल्दी छन् मान्छेहरू त्यतिकै पनि। तर हामीले यदि हरेक यो उसलाई जागृत गरायौँ भने चक्रहरूलाई, तिनका कार्यहरू अझै बढी प्रभावकारी हुन्छन्। र यदि केही ती चक्रहरूसँग रिलेटेड अथवा त्यो वरिपरिका केही अवयवहरूमा केही समस्या छन् भने त्यो जागृतिपछि तिनीहरूका समस्या पनि बिस्तारै ठिक हुँदै जान्छन्, किनभने ती एक्टिभ हुन थाल्छ। हामी अर्को चिज के बुझ्न सक्छौँ भने आकाश तत्त्व भनेकै अथवा शक्तिकण, कुण्डलिनी शक्ति जे भने पनि यो शक्ति नै हो जसले हाम्रो शरीर सञ्चालन गर्न र मन
मनका सबै कार्यहरू सञ्चालन गर्न निरन्तर ऊर्जा दिइरहेको छ। ऊर्जा दिइरहेको छको मतलब के हुन्छ भने कुनै पनि कार्य गर्दाखेरि, कुनै चिज हामीले अनुभूति गर्दा, त्यसलाई रेकर्ड गर्दाखेरि एउटा ऊर्जा कण त्यसमा खपत हुन्छ। खपत हुन्छको मतलब एउटा ऊर्जा कण हराउँछ। त्यो ऊर्जा कण, हराएको ऊर्जा कण भन्नाले त्यो परिवर्तित हुन्छ बायोम्याग्नेटिजममा, जैविक चुम्बकत्वमा। र त्यो जैविक चुम्बकत्वमा त्यो अनुभूति रेकर्ड हुन्छ अथवा त्यो कार्य गर्न खर्च हुन्छ। जस्तो पाचन क्रिया गर्नलाई खर्च भयो, ऊर्जामा बदलियो। त्यो ऊर्जाको पनि काम सकिसकेपछि, जति बेला त्यो ऊर्जाले काम सक्यो, त्यो ऊर्जा के हुन्छ? जिरोमा आउँछ। ऊर्जा भनेको के हो? भाइब्रेसन हो। त्यो बिस्तारै त्यसको भाइब्रेसनको फ्रिक्वेन्सी घट्दै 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 गएर त्यो हराउँछ। हो, त्यति बेला त्यो जैविक चुम्बकत्व हराउनु भनेको त्यो परमात्मामा मिल्नु, किनभने त्यो स्थिर हुन्छ। हराउनु भनेको स्थिर हुनु, स्थिर हुनु भनेको त्यो स्थिर तत्व परम तत्व भनेपछि हाम्रो शरीरमा जति पनि ऊर्जा छ, त्यो ऊर्जा भनेको ऊर्जा कण, शक्ति कण अथवा आकाश कण नै हो, जसले हाम्रो शरीरका हरेक कार्यहरू सञ्चालन गर्नलाई सहयोग गर्छ र त्यही नै स्टक युज हुन्छ। स्टक युज हुने क्रममा हाम्रो जैविक चुम्बकत्वमा परिवर्तित हुन्छ र हामीलाई थाहा छ जैविक चुम्बकत्वकै कारणले हाम्रो शरीरका सबै कार्यहरू सञ्चालित भइरहेका छन्। इभन हाम्रो मन पनि जैविक चुम्बकत्वकै ट्रान्सफर्मेसन हो। त्यही भएर हामीले के चाहिँ याद गर्नुपर्छ भने यो कसरी हाम्रो ऊर्जालाई, स्टकलाई मेन्टेन गर्ने, कसरी बढाउने र कसरी कम खर्च गर्ने। हामीले बढाउने तरिका भनेको मूलभूत रूपमा हाम्रो खाना मात्रै हो। हामीले मूल रूपमा खानाकै रूपमा हामी चाहिँ ऊर्जा कणहरू हाम्रो शरीरमा भित्र्याउँछौँ। त्यो भित्र्याउने क्रममा हाम्रो स्टकमा भएका केही ऊर्जा कणहरू खपत गर्छौँ त्यसमा, र धेरै ऊर्जा कणहरू पाचन प्रणालीबाट हाम्रो शरीरभित्र लिएर आउँछ। त्यो बाहेक हामीले भनेको यो वातावरणबाट पनि लिन्छौँ, जुन बाहिरबाट यो भनौँ हाम्रो ब्रह्माण्डबाट जति पनि ऊर्जाहरू प्लानेटहरूबाट आइरहेछ, जति पनि स्टार्सहरूबाट आइरहेको छ। अर्को मूल भनेको हाम्रो जति यो पृथ्वीकै सेन्टरमा धेरै रासायनिक क्रियाहरू भइरहेका छन्, फ्युजन फिसन विभिन्न भइरहेको छ, जसबाट थुप्रो रेडिएसन भइरहेको छ र त्यो ऊर्जा पनि हामी प्राप्त गरिरहेका हुन्छौँ। र त्यो त्यति बेला राम्रोसित ऊर्जा प्राप्त गर्छौँ। यी ऊर्जाहरू जति बेला हामी त्यसमा अलिकति फोकस गर्छौँ र हामीले खाना मात्रैलाई जोड नगरेर तिनीहरू पनि हाम्रो ऊर्जाका स्रोत हो भनेर हामी प्राप्त गर्न कोसिसमा लाग्छौँ, त्यति बेला हामी त्यसबाट पनि हाम्रो ऊर्जा बनाउन सक्छौँ, हाम्रै कुण्डलिनी शक्तिमा त्यसलाई समाहित गर्न सक्छौँ। त्यही भएर स्वामीजीले भन्नुभएको छ हामी मूलभूत रूपमा 4-5 वटा चिजमा चाहिँ ध्यान राख्नुपर्छ है हाम्रो स्टकलाई मेन्टेन गर्न भनेको। खाना, हाम्रा केही कार्यहरू जुन हामी गर्छौँ, बाहिरी कामहरू गर्छौँ हाम्रो जीवनचर्याको लागि, निद्रा अनि रेस्ट हामीले यो गर्ने, त्यो यौनिक क्रियाहरू जसरी पनि हाम्रो ऊर्जाहरू खर्च भइरहेका छन् तिनीहरूलाई। अनि धेरै सोच्ने, मानसिक धेरै कार्य गऱ्यौँ भने पनि हाम्रो ऊर्जा बाहिरिन्छ। भनेपछि ऊर्जा लिने तरिका भनेको खालि खाना मात्रै, अनि हाम्रो ध्यानबाट जति हामी तान्न सक्छौँ हाम्रो प्योर रेडिएटिङ जुन ऊर्जा छ ब्रह्माण्डमा र पृथ्वीको ऊर्जा, त्यही नै हाम्रो शक्तिको स्रोत हो। त्यही भएर खानामा र हामीले खर्च गर्ने तरिकामा हामीले एकदम संयमता अपनाएर र हामीले लिमिट एन्ड मेथड, मात्रा र तरिका मिलाएर हामीले जीवनको सञ्चालन गर्न सक्नुपर्छ। त्यो गऱ्यौँ भने हाम्रो ऊर्जा जति हामीले जुन उमेर अनुसार जति ऊर्जा हामीले आफ्नो बनाउन सक्छौँ त्यो अनुसार हामी, स्वामीजीले 120 वर्षसम्मको एउटा व्यक्तिको जीवनकाल भन्नुभएको छ, त्यतिसम्म अवश्य हामी कुण्डलिनी शक्तिको प्रोपर रेखदेख गर्न सक्छौँ र त्यही कुण्डलिनी शक्तिले हाम्रो रेखदेख अवश्य गर्नेछ। मैले लगभग सायद त्यतिमै मैले सकाउनु पर्छ होला, किनभने हामी जति कुरा गरे पनि कुण्डलिनीको हामी धेरैजनासँग धेरै उ छ र बेसिकली हाम्रो सिस्टमको मैले कुरा गरेँ जसलाई हामी
सरलीकृत कुण्डलिनी योगा भन्छौँ। सरलीकृत विभिन्न कारणले छ, त्यो पनि म थोरै भनिहालेँ। सरलीकृत हुनुको कारण जुन स्टेप बाई स्टेप कुण्डलिनी शक्ति मूलाधारबाट आज्ञा चक्र र सहस्रार चक्र गर्नुपर्नेमा हाम्रो शरीरका अवयवका फङ्सनहरूसँग, तिनीहरूका क्रियासँग रिलेटेड जति पनि चक्रहरू छन् तिनीहरूलाई सुरुमा त्यसमा चाहिँ मान्छेलाई नअल्झाइकन आफ्नो मानसिक शक्तिलाई एकदमै बलियो बनाउनको लागि सुरुमै आज्ञा चक्र, त्यसपछि सहस्रार चक्रमा कुण्डलिनी शक्तिको जागृत गरेर मनलाई दरिलो बनाउन सक्ने क्यापेसिटी भएपछि मात्रै अरू चिजमा फोकस गर्ने किसिमले यो सरलीकृत कुण्डलिनी योगा अगाडि बढाइएको छ। र त्यति गराएरै हाम्रो ईश्वरीय ढोका भनेर जुन सहस्रार चक्र छ त्यहाँसम्मको अनुभव यो सरलीकृत कुण्डलिनी योगामा पहिलो 2 महिना 3 महिना भित्रै हरेक व्यक्तिलाई अनुभव भइसकेको हुन्छ। त्यसलाई सरलीकृत कुण्डलिनी योगा भनेर स्वामी वेदाद्री महर्षिले प्रतिपादन गर्नुभयो। र त्यसको सबैभन्दा महत्त्वपूर्ण चिज शान्ति योगा, जुन धेरै ठाउँमा बताइँदैन। कसैलाई टाउको दुख्यो, कसैलाई केही भयो, अथवा जे पनि भयो, कुण्डलिनी योगाका विभिन्न 10औं 15 10औं 20औं चाहिँ नि समस्याहरू मान्छेले गन्छन्। ती चिजहरूबाट पूर्णतया मुक्त गरिदिएर हाम्रो शान्ति योग सिकाएर त्यस्तो गरिदिएर यसलाई एकदम सरलीकृत रूपमा जुन ल्याइदिनु भएको छ तत्त्वज्ञानी श्री वेदाद्री महर्षिले, उहाँलाई जति कोटी कोटी नमन गर्दछु म कि हाम्रो समाजको लागि यो ल्याइदिनु भएको छ। यहाँ डाक्टर शाहले नेपालमा हामीलाई ल्याइदिनु भएको छ। त्यही भएर सकेसम्म सबैलाई हामी भनौँ कि कुण्डलिनी योगा सिक्न चाहनुहुन्छ भने सरलीकृत कुण्डलिनी योगा अत्यन्तै साँच्चै नै नाम जस्तै सरल छ र यसले धेरैलाई मद्दत गरिरहेको छ। स्पिरिचुअल जतिको, आध्यात्मिक जति आकांक्षा छन् जसको, त्यसलाई पुरा गर्नलाई एउटा साइन्टिफिक मेथड यो हो र यसलाई सिकौँ, यसलाई अगाडि बढाउँ। धन्यवाद। श्री स्वामी वेदाद्री महर्षिलाई नमन, ईश्वरीय शक्तिलाई नमन, सबै श्रोतावर्गलाई नमन। बी ब्लेस्ड बाई द डिभाइन। थ्याङ्क यू। ओके, हजुर सबैजनालाई फेरि पनि नमस्कार। म आकृति ढुङ्गाना। यो स्काई नेपाल र कुण्डलिनी मा म कसरी आइपुगेँ भनेर सानो एक्सपिरियन्स सेयर गर्न खोज्दैछु। मैले यो गएको श्रावणबाट जुन लकडाउनमा हामी सबैजना आफ्नो काम गर्दै कामबाट अलिकति फ्री भएको अवस्था, सँगसँगै मेन्टली अलिकति स्ट्रेस पनि भएको अवस्था थियो। त्यो सायद सबैलाई भएको थियो। यो सबैजना घरमा बसिराख्नु पर्ने, वाट नेक्स्ट भन्ने, अब त्यो सोचिने टाइम भनौँ न, कति पोजिटिभ कुरा सोचिन्थ्यो, कति नेगेटिभ। अनि एट द सेम टाइम त्यतिखेर जयसिंह शाह, डाक्टर जयसिंह शाहलाई सम्झी अनि सर मेडिटेसनको केही क्लासेसहरू गर्न मिल्छ भनेर हामीहरूले कुरा गऱ्यौँ। अनि सरले हुन्छ, राइट टाइम त राइट हो भनेर, तर एकदमै सेफ्टी मेजर्सहरू लिएर एकदमै थोरैजना पार्टिसिपेन्ट, धेरै थोरै पार्टिसिपेन्ट्सलाई राखेर डिस्टेन्स मेन्टेन गरेर सरहरूले क्लासेस सञ्चालन गरिदिएको थियो। त्यसमा चाहिँ श्रावण 1 गतेदेखि हामी 4 जना मेम्बर मात्रै थियौँ। त्यसरी चाहिँ मैले 10 दिनको कोर्स गरेँ। फर्स्टमा त्यो क्लासेसहरू गर्दाखेरि अब नयाँ एक्सपिरियन्स थियो। मलाई त खासै केही पनि थाहा थिएन यो मेडिटेसनहरू। पहिला मैले खासै केही पनि गरेको थिएन, सिम्पल अलिअलि कहिलेकाहीँ गर्ने मौका मिल्थ्यो, तर यसरी प्रपर वेमा त गरेको थिइनँ। के होला यो स्काई भनेको, के हो कुण्डलिनी भनेको, स्टिल सबै त थाहा छैन, तर अलिअलि थाहा पाइरहेको छु। सरहरूले हेल्प गरिराखेको छ। अनि त्यसरी यो 10 दिनको क्लासेस गर्दाखेरि जुन फिल गर्न भन्छन्थ्यो त्यो आफ्नै वेमा फिल हुन्थ्यो। अब हुन्थ्यो हुँदैन थियो, तर भइरहेको हुन्थ्यो केही न केही, जे पनि फिल भइरहेको हुन्थ्यो। म सरहरूसँग चाहिँ सेयर गरिरहेको थिएँ। यसरी हामीहरूले 10 डेज राम्रोसँग 10 दिनको क्लास गऱ्यौँ। फिजिकल एक्सर्साइजको स्टेप्सहरू पनि गऱ्यौँ। तर मैले एउटा के गरेँ भने, सरहरूले भनेअनुसार बिहान र बेलुका चाहिँ नबिराइकन गरेँ मेडिटेसन। अनि त्यो गर्दै जाँदा
म आफैलाई पनि हेरिरहेको थिएँ, फिल गरिरहेको थिएँ, अझ मलाई के फिल हुन्छ भनेर अझ डिप गइरहेको थिएँ। कहिलेकाहीँ त त्यो जब सहस्त्रधारमाथि गरिरहेको छु त्यतिखेर मलाई त्यो आँखा खोल्नै मन लाग्दैन थियो। एक दिन त अराउन्ड 40 मिनट्स भइसकेछ अलार्म राखेर गरिरहेको थिएँ, तर मलाई आँखा खोल्नै मन लागेन, मलाई त्यो अर्को पार्टमा जानै मन लाग्यो। यसरी गर्दै गर्दै गरिरहेको छु प्र्याक्टिस। एक दिन बाहिर कौसीमा गएर गर्नु मन लाग्यो, ट्राई गर्न मन लाग्यो डिफ्रेन्ट ठाउँहरूमा के हुन्छ भन्दै। अनि माथि आकाश कौसीमा साँझको बेलामा गएर मेडिटेसन गरेँ, एकदम डिफ्रेन्ट फिल भयो। मेडिटेसन गर्दै थिएँ, अचानक एकदम छिटो फेरि धेरै समय पनि भएन जब म सहस्त्रधारमा थिएँ, त्यतिखेर साँच्चीकै स्काई स्टारहरू जुन यो कहिलेकाहीँ अस्ति क्लासमा सरहरूले एक्सप्लेन गरिसकेको थियो त्यो ब्रह्माण्डको केही देखिन्छ भनेर, त्यस्तै खालको चिजहरू देखेँ। अनि यो हो कि होइन, यो मेरो खालि इमेजिनेसन मात्रै हो कि थट्स मात्रै हो कि साँच्चीकै यो चिज मैले देखेको हो कि माथि कौसीमा बसेर गर्दा मलाई त्यो फिल भएको हो कि, यो चिजहरू फिल गर्न फेरि त्यसको कन्टिन्यू 2-3 दिन मैले फेरि माथि कौसीमै बसेर गरेँ। होइन यो साँच्चीकै हो कि मलाई त्यो दिन मात्रै फिल भयो भनेर, तर त्यो दिन मात्रै फिल भयो, अरू दिनमा म कौसीमै बसेर गर्दाखेरि पनि त्यो चिजहरू फिल भएन। सो मेबी त्यतिखेर म त्यो लेभल अलि माथि गएको हो कि भनेर सरसँग मैले सेयर गरेँ। त्यसपछि म रेगुलर अहिले गरि नै रहेको छु, मेडिटेसन चाहिँ गरिरहेको छु। र यसले मलाई पर्सनल्ली के फिल भएको छ भन्दा म अलिकति अझ काम भएको छु। सानो सानो कुरामा पहिला रियाक्ट गर्थेँ एकदमै छिटो भने, अहिले त्यो चिजहरू अलिक कम भएको छ, अलि बढी लेट गो गर्न सक्ने भएको छु। पहिला त्यो गर्न सक्दैन थिएँ, अलि इजी गोइङ पनि भएको छु। सायद यो के मेडिटेसनकै राम्रो हो कि जस्तो लाग्यो। आज मसँग यही कुराहरू सेयर गर्ने सर, अरू खासै त्यस्तो छैन, गर्दैछु, हेरौँ अब अझै कतिसम्म गर्न सक्छौँ। भर्खरकै छु, भर्खर 2 महिना जस्तो भयो सायद, तर मैले कन्टिन्यू चाहिँ गरिरहेको छु र म एकदम सेटिस्फाइड पनि छु। केही प्रब्लम हुने बित्तिकै सरहरूलाई सोधिहाल्छु, डिस्टर्ब गरिहाल्छु। हजुर, यति भन्दै मेरो आफ्नो एक्सपिरियन्स मैले यही टुङ्ग्याएँ। वान्स अगेन सबैजनालाई दसैँको शुभकामना, अनि स्टे सेफ अहिले चाहिँ सबैजनालाई। हजुर, धन्यवाद सर, थ्याङ्क यू। थ्याङ्क यू भेरी मच आकृति जी। बडा राम्रो तरिकाले, सिम्पल तरिकाले त्यो गहन विषयको अनुभव सुनाउनु भयो। यो चाहिँ अलिकति युनिक नै हो। मेबी हाम्रो डाक्टर रोजनले केही लाइट दिनुहुन्छ कि, किनभने तपाईँले डिफ्रेन्ट प्लेसमा ट्राई गर्नुभयो, डिफ्रेन्ट डेमा ट्राई गर्नुभयो, किनभने भयो, अर्को दिन भएन, यो इमेजिनेसन थिएन, त्यो राम्रो एक्सपेरिमेन्ट गर्नुभएको रहेछ। डाक्टर रोजन, इफ यु हेभ टु एड एनिथिङ। मलाई अनि राम्रो लाग्यो त्यो सुनेर। त्यो अनुभव हुन्छ कहिलेकाहीँ, तर अर्को दिन किन भएन भन्दा अर्को दिन त एक्सपेक्टेसन थियो दिमागमा यो चिज पाउन भनेर, त्यसपछि त्यसले ह्याम्पर गर्छ पुरै। पहिलो दिन खालि एक्सपेरिमेन्टिङ मात्रै थियो, माथि गएर गर्छु भन्ने, त्यही भएर केही अनुभव भयो, नहुन पनि सक्छ, तर त्यो दिन भयो, यो लक्की। तर दोस्रो दिन चाहिँ तपाईँले जहिले पनि एक्सपेक्ट गर्ने बित्तिकै कसैले पनि आज एकदम राम्रोसित, आज मलाई एकदम फुर्सद छ, म एकदम आज राम्रोसित गर्छु भने त्यही दिन केही न केही डिस्टर्ब हुन्छ। त्यही भएर यु सुड नट एक्सपेक्ट। जुन दिन एक्सपेक्टेसन बन्द हुन्छ त्यति बेला गरेको चाहिँ राम्रो हुन्छ। त्यही भएर जेनरली एकदम मर्निङमा गर्ने यो गर्ने भनेको कारण चाहिँ के हो भने, एक अर्ली मर्निङमा केही चिजको पनि हतार भइसकेको हुँदैन, केही चिज कति बेर गर्छु भनेर पनि प्लान गर्नु पर्दैन, त्यति बेला केही चिजले अब्स्ट्रक्ट गर्दैन, अनि त्यति बेला जेनरली मर्निङको ध्यान राम्रो हुन्छ। अनि त्यही भएर त्यो पहिलो दिनको अनुभव त्यो राम्रो हो, तर बिस्तारै अहिले हजुरले सिक्नु भएको छैन, हाम्रो 4-5 जस्तो डाक्टर थापाले, हामी अरू 3-4 जना हामी छौँ, सबैले योभन्दा हायर मेडिटेसन पनि सिकिसकेका छौँ, जसमा तपाईँ नेचुरली नै त्यो ठाउँमा जानुहुन्छ। त्यही भएर यो किन पाइनँ भनेर चाहिँ सोच्न जरुरी छैन, भयो भने इट्स ओके, अहिलेको लागि त्यो बोनस जस्तै हो। यु नो द्याट स्टिल देयर इज हायर समथिङ, यति हुन सक्दो रहेछ, त्यसले आफूलाई मोटिभेट गर्छ। तर मैले एउटा चिज यसमा के चाहिँ यो गर्छु भने, यसै गरी एक्सपेरिमेन्ट गर्ने क्रममा कहिलेकाहीँ हामी
कसैले मन्दिरहरुमा जाँदाखेरि पनि एक्सपेरिमेन्ट गर्छौं के मन्दिरहरुमा चाहिँ गर्न हुँदैन जुन हाम्रो स्काई मेडिटेसन छ जहाँ भिड हुन्छ जहाँ धेरै मान्छे आफ्नो कुरा राख्न जस्तो चर्चमा मन्दिरमा अरु ठाउँमा त्यो ठाउँमा चाहिँ हामीले हायर मेडिटेसन गर्न हुँदैन किनभने हामी मेडिटेसनको अवस्थामा चाहिँ धेरै रिसेप्टिभ हुन्छ हामी यदि डिभाइन सबै बाहिरबाट लिन सक्छौं भने हाम्रो त्यो फिल्टरिङ क्यापेसिटी एकदम हामी योगी हाम्रो भनौं न स्वामीजी जतिको लेभलमा त कहिले पुग्ने हो थाहा छैन त्यही भएर हामी बाटोमै छौं यो बाटोमा छौं तर हाम्रो फ्रिक्वेन्सी एकदम कम गर्नलाई हामीलाई आइसकेको छ त्यो अवस्थामा हामी मन्दिरहरुमा अरु थुप्रो मान्छेको समस्या वेदना दुःख अनि आकांक्षा लिएर जुन मन्दिरमा आएका हुन्छन् तिनीहरुका चीजहरु हामी ग्र्याब गर्छौं त्यो चीज हामीमा टाँसिन्छ भनौं न त्यो चीज हामी रिसिभ गर्छौं त्यही भएर मन्दिरमा चाहिँ कहिले पनि कुण्डलिनी मेडिटेसन नगरौं मन्दिरमा जे अरु चीज पूजा आजा गर्नु छ त्यो गरौं तर कुण्डलिनी मेडिटेसन चाहिँ ठूलो भिड जहाँ धेरै इच्छा राख्नेहरुको भिड छ जहाँ केही चीज सुनाउने ठाउँहरु छ त्यस्तो ग्यादरिङहरुमा हामीले कुण्डलिनी मेडिटेसन गर्न हुँदैन र गर्नै पर्ने छ भने शान्ति योग गर्न सकिन्छ शान्ति योग गर्न सकिन्छ तर त्यसको प्रिलिमिनरी हाम्रोमा थुप्रो चीजहरु छन् अरु प्रिलिमिनरी हाम्रो ऊर्जाहरुलाई एक्सेन्चुएट गर्नलाई बढाउनको लागि तिनीहरु चाहिँ गरिदैन फेरि जस्तो हाम्रो ल्याम्प गेजिङ मिरर गेजिङ छ जसको तुरुन्तै शान्ति योग गर्न मिल्छ ती चीजहरु गरिदैन खाली शान्ति योग मात्रै गर्न मिल्छ अब डेस्परेट कहिलेकाहीँ मन्दिर भनौं न 3-4 दिनलाई मन्दिरमै छौं अथवा तीर्थ नै गइराखेका छौं जहिले पनि भिडमै छौं सबको एउटा एउटा गरेर त्यस्तो अवस्थामा चाहिँ शान्ति योग गर्न मिल्छ एक्लै हुनुहुन्छ कोठामा एउटा लिमिटेसन बनाउन सकिन्छ भने हायर मेडिटेसन गर्दा हुन्छ यो एक्सपेरिमेन्ट चाहिँ आफ्नो घरसम्म चाहिँ ठिकै छ तर बाहिर न त्यो चाहिँ खाली मैले किनभने कहिलेकाहीँ एक्सपेरिमेन्ट गर्ने क्रममा अर्को ठाउँमा मन्दिरमा त झन गजब होला अथवा ठुलो उसमा झन गजब होला भन्ने लाग्न सक्छ उल्टा हुन्छ त्यो झन अनावश्यक चीजहरु हामी ग्यादर गरिन्छ त्यति नै भने मैले खाली थ्यांक यू डाक्टर साहब यो त धेरै विषयलाई चाहिँ हामी सबैले चाहिँ यो व्यवहारिक पनि हामीले बुझ्नु पर्ने कि कहाँ गर्न उचित हुन्छ कारण किन सबभन्दा ठुलो कुरा कि यस पछाडि लजिक र सच्चाइ के छ बडा राम्रो आजको चाहिँ यो भयो यो सबैलाई काम लाग्ने खालको साथीहरु अब स्टिल देयर इज ओपन इफ एनी क्वेशन ल सर्वप्रथम त हाम्रो डाक्टर रोजनलाई धेरै धेरै धन्यवाद छ र आकृतिजीलाई पनि मेरो वास्तवमा धेरै धेरै धन्यवाद छ उहाँले राम्रो अनुभव चाहिँ केदेखि शेयर गर्नुभयो हाम्रो बीचमा चाहिँ अब मैले चाहिँ यो आज कुण्डलिनी आज वास्तव राम्रो भयो सरले चाहिँ आज सारा ओभरभ्यू चाहिँ गर्नुभयो आजको रोजन सरको प्रस्तुतिमा चाहिँ केदेखि एकदम विस्तृत रूपमा चाहिँ केदेखि संक्षिप्त रूपमा चाहिँ केदेखि यसलाई प्रस्तुत गर्नुभयो यसले एउटा चाहिँ रिक्याप गर्ने चाहिँ केदेखि अब काम चाहिँ हामी सबैको सामुन्ने चाहिँ भएको छ मैले यो कुण्डलिनी योग गर्ने सिलसिलामा चाहिँ के भन्दा मैले विभिन्न खालको चाहिँ आफ्नो एउटा सेल्फ एक्सपेरिमेन्टहरु गरिरहेको छु क्या मैले चाहिँ आफैले आफैमाथि जस्तै कुण्डलिनी मैले बिहानको एकदम मर्निङ अर्ली इन द मर्निङमा चाहिँ के भनेदेखि अब सुरुको सबै नियमहरु प्रक्रिया पुर्याएर मैले गर्छु सबै जुन मैले जति पनि सिकेको छु अब चाहिँ मूलाधार चक्रदेखि लिएर महादेव युनिभर्ससम्म म पुग्छु अब यो त लामो प्रक्रिया छ अब यो सधैँभरि यो एकचोटि यो सबै चाहिँ के भनेदेखि अब योगहरु अब चाहिँ अब व्यायामहरु हैन अब हाम्रो सबै गरिसकेपछि अनि मैले एउटा फेरि अर्को एउटा छोटो ध्यान गर्छु त्यो छोटो ध्यानमा चाहिँ के अब मैले एकैचोटि चाहिँ के भनेदेखि अब सहस्रार चक्रमा कसरी पुग्ने भनेर त्यहाँ चाहिँ के भनेदेखि अब योग पनि गरिसकेर गर्दाखेरि मैले त्यहाँसम्म आज्ञा चक्रबाट चक्रमा सर्ट पाइदै जान्छु तर दिउँसो चाहिँ गर्दाखेरि मलाई दिउँसो कहिलेकाहीँ समय हुन्न छोटो हुन्छ मलाई समय चाहिँ अरु काम गर्दाखेरि अनि त्यसपछि म चाहिँ यो ध्यान गर्दै जाँदाखेरि चाहिँ एकैचोटि चाहिँ म शवासनमा बस्दाखेरि आत्मालाई मैले परमात्मासँग चाहिँ के अब जोड्ने प्रयास गर्दा त्यो जोडिन्छ स्वार्थ त्यहाँसम्म चाहिँ के त्यहाँसम्म पृथ्वीले अब एकचोटि 24 घण्टामा आफूले आफैलाई बुझ्छ मैले त्यो सिद्धान्त यसमा लागू गरेँ अनि त्यसपछि गएर अब बिहानको गर्ने चाहिँ अब 365 दिन लाएर सूर्यलाई घुमे जस्तो अब त्यो बिहान गरियो हैन
त्यो अलि लामो प्रक्रिया भयो अनि त्यसपछि गएर छोटो सर्टकट तरिकाले गर्दाखेरि पनि के भन्छ त्यो ठाउँमा पुगिँदो रहेछ डाक्टर साहबको साउन्ड हरायो नेट कनेक्सन अलि विक भइरहेछ सर त्यही भएर होला हजुर सब म्युट होइसिन्छ अब म्युट हुनुभयो डाक्टर थापा सर हजुर आयो यसरी मैले चाहिँ विभिन्न खालको एक्सपेरिमेन्ट गर्दाखेरि के भनेदेखि अब लङ प्रक्रियाबाट गर्दाखेरि पनि त्यो ठाउँमा पुगिया छ सर्टकटबाट गर्दाखेरि पनि त्यो ठाउँमा पुगिने रहेछ एउटा मेरो फाइन्डिङ भनौँ न है हजुर एउटा चाहिँ यो अचम्म लाग्यो मैले चाहिँ यो चाहिँ पृथ्वीबाट मैले चाहिँ अब सिकेँ होइन हुन त अब हाम्रो तालिममा यो कुरो चाहिँ अब आएको थिएन अनि मैले के विचार गरेँ भने अब कहिलेकाहीँ त समय हुँदैन अब एक्चुअली मलाई ध्यान त गर्नै पर्यो छोटो समयमा नि कसरी परमात्मासँग लिङ्क हुने भन्दाखेरि छोटो समयमा नि अब गर्न सकिने रहेछ तर यसको लागि चाहिँ के हुनुपर्ने एउटा प्री कन्डिसन चाहिँ के छ भन्नुलाई भनेदेखि अब हाम्रो खानपान चाहिँ महत्त्वपूर्णै छ खानपान चाहिँ एकदम हाम्रो लाइट खानपान चाहिँ गर्नुपर्छ एकदम जस्तै अब माछा मासु यस्तो खालको बलिष्ठ खालको चाहिँ अब खानपान चाहिँ गर्यो भने जिउ एकदम शरीर चाहिँ एकदम अब भारी हुन्छ एकदम त्यसले गर्दा ध्यान खास गरिकन अब लाग्दैन एकदम अब हलुका खालको म त आजकल के भन्दा बेलुका पनि अब खाना छोडिया हुनाले दिउँसै मैले चाहिँ एकचोटि दिउँसो चाहिँ 3 बजेतिर मैले खाजा खान्छु मेरो त्यो खाजा र डिनर चाहिँ अब बेलुकाको चाहिँ के भनेदेखि अब एउटै नै हुन्छ त्यसले गर्दाखेरि मलाई लाइट हुन्छ अनि मैले बेलुका 1 गिलास दुध मात्रै खान्छु बेसार हालेर अलिकति 1 गिलास दुध खान्छु त्यति खाएपछि मलाई राति निन्द्रा पनि एकदम राम्रोसँग लाग्छ एकदम निन्द्राको मलाई समस्या छैन अनि तर म जुन अब 3 बजे मैले चाहिँ अब उठ्ने मेरो चाहिँ अब जुन एउटा नियमित रुटिन छ त्यो रुटिन तरिकाले मैले चाहिँ त्यो ढिलो हुँदा 3:30 नत्र भनेदेखि मैले 3 बजे सट्टसँगले मलाई निन्द्रा आफै छुट्छ त्यो समयमा अनि निन्द्रा छुटिसकेपछि मैले आफ्नो चाहिँ मेडिटेसनमा काम गर्छु मैले करिब झन्डै बिहान प्रशस्त हुनाले मैले मिनिमम अब 1.5 घण्टा त मैले गरेकै हुन्छु 90 मिनट्स अब कहिलेकाहीँ अब 2 घण्टासम्म पनि जान्छ एकदम सबै कुरो प्रक्रिया पुर्याउँदाखेरि अब यो हुँदाखेरि चाहिँ के भनेदेखि अब यो धेरै आनन्द रिल्याक्स एकदम अब भित्रभित्र आफैलाई अब आनन्द आएर हाँस उठ्छ क्या मलाई कहिलेकाहीँ चाहिँ एकदम आनन्द आएर चाहिँ के भन्छ रिल्याक्स हुन्छ त्यो चिन्ता त्यस्तो खालको अब यो किन चिन्ता गर्ने आयो भनेदेखि अब म त परमात्मासँग चाहिँ के भनेदेखि अब भनौँ न सम्पर्कमा छु अब मैले यस्तो सानोतिनो कुराहरू अब तिमी हुँदा छौ र कहिलेकाहीँ ध्यान गर्दै जाँदा कहिलेकाहीँ अलि केही कुराहरू आउँछ हे मलाई यो शान्तिको तिमी यताति अब बाटो सिक्ने काम चाहिँ नगर मेरो गन्तव्य त के त्यहाँसम्म छ त्यस कारणले गर्दाखेरि के भन्छ मलाई तिमीले अब यो बाटो छोड चाहिँ के भन्छ एकचोटि चाहिँ स्वाट त्यहाँ चाहिँ अब पुगेर चाहिँ अनि मेरो ध्यान चाहिँ के भनेदेखि अब भनौँ न मेरो त्यो आफ्नो समय 1.5 घण्टा चाहिँ के भनेदेखि अब जान्छ त्यस कारणले यो हामीले अभ्यास गर्दै गयो भनेदेखि नियमित रूपमा अभ्यास गर्दै गयो भनेदेखि अब हामी चाहिँ के भनेदेखि अब हामीले चाहेको कुरो चाहिँ अब प्राप्त हुन्छ र अर्को कुरो चाहिँ के भनेदेखि अब एउटा सिद्धान्त रहेछ हाम्रो अध्यात्ममा चाहिँ जस्तो दृष्टि त्यस्तै सृष्टि भन्ने एउटा चाहिँ मैले सिद्धान्त चाहिँ यो कहाँ पढ्दाखेरि फेला परेँ हाम्रो तालिममा नै आएको थियो त्यो वास्तवमा त्यो चाहिँ जे सोच त्यो हुने रहेछ एकदम आफूले त सोध्दै गयो भनेदेखि तर मन चाहिँ एकदम पवित्र चाहिन्छ एकदम पवित्र मन लिएर अब त्यो गर्यो भनेदेखि हामीले जस्तो किसिमको अब सोध्दै गयो त्यो काम चाहिँ के भनेदेखि ढिलो चाँडो चाहिँ के भनेदेखि यो प्राप्त भएरै छाड्ने चाहिँ अब मेरो अनुभव चाहिँ त्यो हुन गएको छ आजलाई यति नै गरौँ र वेदान्ती महर्षिलाई धेरै नमन थ्याङ्क यू नर विक्रमजी धेरै राम्रो अनुभव चाहिँ दिनुभयो र यसलाई हामीले पनि सिक्ने मौका पायौँ कि टाइमलाई कसरी एडजस्ट गर्ने र आफूले चाहिँ 24 घण्टामा कमसे कम एकपल्ट त ईश्वरसँग साक्षात्कार हुनै पर्यो र यो छोटो र यो अलिकति लामो बिचमा पनि तपाईँ भन्नुहुन्छ कि छोटो गर्दा पनि पुग्ने रहेछ लामो टाइम छ भने अलिकति विस्तृत गरौँ भने पुग्ने रहेछ हाम्रो रोजनजीलाई अनुरोध छ कि यसलाई अलिकति एक्सप्लेन गरिदिउ होइन मैले चाहिँ यसमा 2-3 वटा चिज छ एउटा त्यो साइलेन्स स्टेट जुन छ अनुभूत गरिसकेपछि
जस्तो डाक्टर थापाको केसमा उहाँलाई सबै थाहा छ, सिस्टमेटिक जाँदाखेरि त्यो ठाउँको अनुभव कस्तो हुन्छ। त्यो साइलेन्सको अनुभूत गरिसकेपछि त खासमा भित्र जाने मात्रै हो, मतलब आफू कन्सियस हुने मात्रै हो। त्यही भएर मैले 2-3वटा प्रवचन उस्ताबाट सुनेको थिएँ त्यो इङ्ग्लिसमा। उहाँहरूले के भन्नुहुन्छ भने हामी जुनसुकै चक्रमा मेडिटेट गरिराखेका हौँ, इक्जाम्पल भनेको जस्तो आज्ञा चक्रमा पनि मेडिटेट गर्दा सडनली फ्रिक्वेन्सी कम हुने बित्तिकै त हामी त त्यही हुन्छौँ, त्यही साइलेन्समा, त्यही परममा। यो त हामी स्टेप बाई स्टेप सिक्ने कोसिस गरिरहेछौँ। माइन्डलाई एउटा किसिमले ट्रेन गर्ने पनि हाम्रो आवश्यकता छ एउटा लेभलमा, त्यसले। तर डिपर मेडिटेसन भन्नुको अर्थै के हो भनेदेखि हामी त सडनली फ्रिक्वेन्सी, त्यो स्थिर तत्त्वको जुन डिभाइनको फ्रिक्वेन्सी छ त्यहाँ पुग्छौँ। त्यही भएर त्यो त फ्रेक्सन अफ सेकेन्ड त्यो गर्न सकिन्छ। तर सिकिसकेपछि, जस्तो उहाँले एकचोटि अनुभूति गरिसक्नु भयो, उहाँले त्यो ठाउँमा सजिलैसँग अनुभव गर्न सक्नुहुन्छ। म पनि कहिलेकाहीँ त्यो यतिकै चुप लागेको बेलामा आँखा चिम्लेर म डिभाइन कन्सियसनेसमा छु भने त्यो ठ्याक्कै आउँछ क्या आफूमा। म परमात्मीय अनुभवमा म छु भन्यो भने त्यो सडनली त्यो साइलेन्सले इन्गल्फ गर्छ। तर त्यो भनेको स्टेप बाई स्टेप जाँदा हामी जसले नै गर्न सक्छ। तर नियमित हामीले उ गर्दा के हुन्छ, त्यो बेस एउटा बनिसकेको छ। बेस बनिसकेपछि त्यो बेसको आधारमा हामी जति ठुलो छलाङ पनि लगाउन सक्छौँ, इमिडिएटली पनि गर्न सक्छौँ। केही केसमा हामी जस्तो दीक्षाहरूको क्रममा त हामी आफै पनि इमिडिएटली 9th-मा हामी पनि जान्छौँ भनेपछि हाम्रो लेभलमा त्यति तर नयाँ सिक्ने मान्छेलाई चाहिँ के हुन्छ भने यस्तो पनि हुन्छ र भने जस्तो लाग्छ। तर त्यसको लागि हामी एउटा ग्राउन्ड, हामी सहस्रारसम्मको एउटा स्ट्रङ एउटा मेडिटेसनको बनाइसकेपछि त्यसपछि उहाँले भन्नुभएको चिज सबै सम्भव छ र त्यसलाई कट सर्ट गर्न सकिन्छ। त्यसमा केही पनि त्यो उ छ जस्तो लाग्दैन। किन ध्यान भनेको त परमकै ध्यान हो। कुण्डलिनी भनेको त हामी त्यो पार्टलाई, त्यो कार्यको लागि भनौँ न, जस्तो आज्ञा भनेको हाम्रो केही चिज हामी सोच्नु छ, विचार गर्नु छ, विश्लेषण गर्नु छ, हामी अझै चाहिँ पुराना सिन इम्प्रिन्ट्सहरूलाई केलाएर त्यसलाई हटाउनु छ भनेपछि हामी एकैचोटि माथि पुगेर त्यो सल्भ त हुँदैन। त्यसको लागि हामी फेरि सहस्रारमै आइपुग्नुपर्छ। त्यही भएर सहस्रारको काम हामी भइसकेर हाम्रो डाक्टर थापाले भन्नुहुन्छ पवित्र जुन भइसक्यो क्वालिटी भने सबै किसिमले खानपान, हाम्रो बिहेभियर, सबै चिज भने त्यो चिज हामी त अलवेज, वी आर अलवेज डिभाइन। हामी जुन बेला पनि त्यही छौँ र त्यही सतत त्यसैमा छौँ। तर हामी जो अहिले जुन बेला पनि त्यो अवस्थामा छैनौँ, उनीहरूले चाहिँ स्टेप बाई स्टेप जान जरुरी हुन्छ। र स्पेसली सहस्रार चक्रबाट चाहिँ पुराना सबै कर्मका छापहरूलाई चाहिँ पहिला मेजोरिटीलाई चाहिँ हटाउनु पर्यो, ताकि यो चिज जुन बेला पनि सम्भव होस्, जुन बेला पनि सम्भव होस्। तर सम्भव छ, उहाँको लेभलमा उहाँले जति सिकिसक्नु भएको छ त्यो सबैजनाले नै उहाँले भने जस्तो गर्न सक्नुहुन्छ। तर कोसिस गर्नु भएको छ कि छैन बेग्लै कुरा भयो। उहाँले धेरै राम्रोसित इम्प्लिमेन्ट गर्नुभएको छ यो आध्यात्मिक र कुण्डलिनी योगालाई आफ्नो जीवनमा। हामी सबैले त्यसै गरी गर्न सकौँ, म त त्यति नै भन्छु। आफ्नो लागि पनि सबैको लागि पनि त्यही नै प्रे गर्छु म। थ्याङ्क यू डाक्टर साहब, थ्याङ्क यू। अनि सबभन्दा राम्रो कन्क्लुसिभ यही रह्यो कि यो गोप्य खजाना, अद्वितीय खजाना हामी सबै भित्र छ र हामी सबैले त्यसको उपयोग गर्न सक्छौँ। यो कसैप्रति डिस्क्रिमिनेटिभ छैन कि उसले पाउने उसले नपाउने, सबैले पाउन सक्ने चिज हो र खालि एउटा अभ्यासको कुरो हो, एउटा प्रयासको कुरो हो। र यति भन्दै अब 9, 10, 9, 12 कति भइसकेको छ, हाम्रो अब अन्तमा आइसकेका छौँ, टाइम पनि भयो। र यहाँहरूको सबैको सहमति हुन्छ भने आजको यो सत्सङ्ग यही समाप्त गरौँ। ईश्वरीय शक्तिले हामी सबैको रक्षा गरौँ। गुरु वेदान्तजीलाई नमन, ईश्वरीय शक्तिलाई नमन। आजको दिन सबैको शुभ होस्। शान्ति शान्ति शान्ति। बी ब्लेस्ड बाई डिभाइन।